उपनिर्वाचनकै मुखमा आज रवि लामिछानेले गरे यस्तो घोषणा। सांसद ज्ञानेन्द्र शाहीको माग, प्रदेश सरकार खारेज गरौं। मिटर ब्याज पीडितको माग, सम्बोधन नगरे आन्दोलन गर्ने राप्रपाको चेतावनी। बानेश्वरमा द्वन्द पीडित र प्रहरी बीच थकेला थकेल। रवि लामिछानेलाई नराम्रोसँग फसाउने युवराज सफललाई भर्खरै प्रहरीले पक्राउ गर्यो। चितवनमा गगन थापाले भने बाहिर बाहिर रुख भन्ने, भित्र भित्रै तलमाथि गर्ने होइन। शान्ति वाटिकामा मिटर ब्याज पीडितलाई प्रहरीले पहिला थुन्यो, पछि लाठी बर्सायो। काठमाडौँमा गृहमन्त्री श्रेष्ठ विरुद्ध मिटर ब्याज पीडितहरूको प्रदर्शन। सिंहदरबारको फोहोर नउठाएको रिटमा आज भएन सुनाई। झुक्काएर दाजुसँग विवाह, देउरले गरे बारम्बार बलात्कार। र काठमाडौँमा गृहमन्त्री श्रेष्ठ विरुद्ध मिटर ब्याज पीडितहरूको प्रदर्शन। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले मिटर ब्याज पीडित र तराईमा आन्दोलनरत अरुवाहरूको माग, तत्काल सम्बोधन नगरे सरकार विरुद्ध सडक सङ्घर्षमा जाने चेतावनी दिनुभएको छ। मङ्गलबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै अध्यक्ष लिङ्देनले मिटर ब्याज पीडितको मागलाई सम्बोधन गर्नुको साटो सरकारले उनीहरूमाथि हिजो सोमबार निर्मम ढङ्गले आक्रमण गरेको उल्लेख गर्दै निन्दा र भत्सान समेत गर्नुभएको छ। गरिब र निमुखिया ती मानिसमाथि किन आक्रमण गर्नु परेको भनी सरकारलाई उहाँले प्रश्न समेत गर्नुभएको छ। अध्यक्ष लिङ्देनले सर्वसाधारण वर्गको अधिनायकत्व स्थापना गर्न सपना बाँडेर हिँडेको पार्टी नेतृत्वको सरकारले पनि उनीहरूमाथि आक्रमण गर्न काम गर्नु आपत्तिजनक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, न्यायको माग गर्दै आएका मिटर ब्याज पीडितलाई सरकारले हिजो निर्मम ढङ्गले आक्रमण गरेको घटनाको म निन्दा र भत्सना गर्न चाहन्छु। समाजमा गरिबको अथवा सर्वहारा वर्गको अधिक न्यायत्व स्थापना हुनेछ, स्थापना गर्नेछौँ भनेर सपना बाँडेको पार्टी र उसको नेतृत्वमा अहिले सरकार छ, तर उसको नेतृत्वको सरकारले बर्बर आक्रमण किन गरिरहेको छ? उनीहरूको माग सरकारले समयमै सम्बोधन गरोस्, अन्यथा एउटा जिम्मेवार राजनीतिक पार्टीको नेताले उनीहरूको साथमा सडक सङ्घर्षमा जाने घोषणा समेत गर्न चाहन्छु। अध्यक्ष लिङ्देनले पीडित पक्षको अभिव्यक्ति यो भूमिकामा सरकार नरहेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले सिंहदरबार, राष्ट्रपति कार्यालय, मन्त्री परिषदको क्वार्टर लगायतका ठाउँमा फोहोर नउठाएको भन्दै सर्वोच्च अदालतमा परेको रिटको आज सुनाई हुन सकेन। अधिवक्ता पदम श्रेष्ठको फोहोर उठाउने आदेश माग गर्दै दिएको रिटमा न्यायाधीश हरिकृष्ण कार्कीको इजलासमा परेको थियो, तर उक्त रिट आज हेर्न नभ्याइने भएको छ। फोहोर उठाउने जिम्मेवार महानगर पन्छिन्न नपाउने रिटमा उल्लेख गरिएको छ। केन्द्र सरकार र स्थानीय सरकारले समन्वय गरेर काम गर्नुपर्नेमा नगरेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदलाई पनि रेटमा विपक्षी बनाइएको छ। काठमाडौँ महानगरपालिकाले ती स्तरमा फोहोर नउठाएको 10 दिन बितिसकेको छ। महानगरका प्रवक्ता नवीन मानन्दर सरकारसँग वार्ता भएपछि मात्रै फोहोर उठाउने जिकिर गर्छन्। काठमाडौँ महानगरपालिकाका अधिकारीका अनुसार मेयर बालेन यो विषयमा प्रधानमन्त्री तहमा वार्ता गर्न मात्र तयार छन्। 9 महिनासम्म विभिन्न मन्त्रीसँग भेट र कुराकानी भइसक्यो, अब मन्त्रीभन्दा पनि प्रधानमन्त्रीसँगै कुराकानी गर्ने अडानमा उहाँ हुनुहुन्छ। ती अधिकारीले भने, मन्त्रीसँग कुरा गर्दा उनीहरू फेरिने र मन्त्रीलाई भनेर मात्र काम नहुने भएकाले प्रधानमन्त्री तहमै
आफ्ना विषयमा निर्णायक हुनुपर्ने उहाँको अडान छ। त्यस्तै दर्शकबिन धनुषामा बालिकालाई झुक्काएर दाजुसँग विवाह गरिदिएको र वंश धान्न भन्दै देवरले बारम्बार बलात्कार गरेको घटना संसदमा जानकारी गराइएको छ। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद रोशन कार्कीले धनुषा चारमा एक 17 वर्षीय बालिकालाई भाइको फोटो देखाएर दाजुसँग विवाह गरिदिएको र पछि यौन शोषण भएको घटनाबारे जानकारी गराएकी हुन्। विवाह गरिसकेपछि वंश धान्न भन्दै देवरले पटक पटक बलात्कार गरेका र पछि प्रहरीले पीडितलाई उन्मुक्ति दिने गरी मिलापत्र गराएको घटनाप्रति उनले सरकारको ध्यान आकर्षण गराएकी हुन्। धनुषा चारमा 17 वर्षीय बालिकालाई भाइको फोटो देखाएर दाजुसँग विवाह गरिदिएछन्। दाजुले तीन पटक विवाह गरेर सम्बन्ध विच्छेद गरिसकेका छन्। उनले भनिन्, विवाह त गरिदिए तर घर परिवारले वंश अगाडि बढाउनका लागि ती बालिकालाई देवरसँग यौन सम्पर्क राख्न बाध्य पारिएछ। यो जस्तो जघन्य अपराध के हो? बैठकमा घटनाबारे सांसद कार्कीले थप भनिन्, देवरसँग शारीरिक सम्बन्ध राख्न नमानेपछि बालिकामाथि कुटपिट भयो, शारीरिक यातना दियो, त्यसपछि देवरले बारम्बार बलात्कार गरे, दिक्क भएर बालिका प्रहरी समक्ष गइन्, प्रहरी समक्ष गएपछि विवाह दर्ता गरिदिने, नागरिकता दिने, अब कुटपिट नगर्ने र देवरसँगै विवाह गराइदिने शर्तमा मिलापर्त गराइएछ। यो कस्तो न्याय हो? नागरिकता उनले बुबाको नामबाट पाउँदिनिन् थिइनन्, ज्यानको सुरक्षा नहुने ठाउँको विवाह दर्ता के काम तिनीहरूलाई? अब नकुट्ने रे प्रहरी त्यहाँ गएर तिनलाई निगरानी गर्छ। म गृहमन्त्रीज्यूलाई अपराधिकहरूलाई तुरन्त कडाभन्दा कडा कारवाही गरियोस् माग गर्छु, उहाँले भन्नुभएको छ। त्यस्तै दर्शकबिन शान्तिपुर आन्दोलनमा प्रहरीले बल प्रयोग गरेको भन्दै मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। हिजो सोमबार शान्ति वाटिकामा प्रहरीको लाठी प्रहारबाट घाइते समेत भएका उनीहरूले आज गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध नाराबाजी लगाउँदै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। आफूहरूको माग सम्बोधन गर्नुको साटो गृहमन्त्री श्रेष्ठले प्रहरी प्रशासन लगाएर दमन गरेकाले त्यसको विरुद्धमा प्रदर्शन गर्नु परेको मिटर ब्याज विरुद्ध किसान मजदुर सङ्गठन समितिका संयोजक अवधेश कुशवालले बताउनुभयो। उहाँले आफूहरूको समस्या समाधान गर्न सरकार गम्भीर नभएको भन्दै माग पुरा नभएसम्म आन्दोलनलाई निरन्तरता दिने समेत बताउनुभयो। मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले बनाएको छानबिन समितिले पनि आफ्नो कामलाई तीव्रता नदिएको पीडित पक्षले गुनासो गर्दै आएका छन्। त्यस्तै दर्शकबिन बानेश्वरमा द्वन्द पीडित र प्रहरीबीच धकेला धकल भएको छ। मङ्गलबार निषेधित क्षेत्र तोड्न खोजेपछि द्वन्द पीडित र प्रहरीबीच धकेला धकेल भएको हो। सोही क्रममा प्रहरीले 11 जनालाई नियन्त्रणमा लिएको पीडित पक्षको भनाइ छ। विगत 25 दिनदेखि उनीहरूको प्रदर्शन गर्दै आइरहेका छन्। आफ्नो माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले बताएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 विरोध गर्दै द्वन्द पीडितहरूले आफ्नो आन्दोलन जारी राखेका छन्। आन्दोलनकारीले पीडकलाई उन्मुक्ति दिन ल्याइएको विधेयक संशोधन गर द्वन्दमा बेपत्ता भएका नागरिकलाई सार्वजनिक घर घाइते अशक्त तथा अङ्गभङ्ग भएकाहरूको उपचारको ग्यारेन्टी गर द्वन्दका पीडितलाई कतिन्जेल ढाँड्छौ लुटिएको सम्पत्ति फिर्ता गर लगायतका विभिन्न माग राखिएको प्लेट कार्ड लिएर उनीहरूले